वेलकम टु नेपाल माइन्डसेट। यो फ्युचर ट्रेडिङको पार्ट 2 भिडियो हो। आज हामी चाहिँ यस भिडियोमा चाहिँ फ्युचर्सको कन्ट्र्याक्ट्सहरूको बारेमा बुझ्नेछौँ, यिनीहरूको स्पेसिफिकेसन, यानि कि जसरी हामीले पिप्स भ्यालुहरू निकाल्थ्यौँ, पिप्स भनेको के भनेर बेसिकमा सिकेका थियौँ, त्यही कुरोहरू चाहिँ फ्युचर्समा कसरी काम गर्छ, यसमा पिप्स भनेको के हो, पिप्स भ्यालु भनेको के हो भनेर हामी थाहा पाउँछौँ। र एउटा कुरा हामीले के ध्यान दियौँ भने यहाँनिर पिप्स र पिप्स भ्यालु भनिँदैन, यहाँनिर टिक्स र टिक्स भ्यालु भन्ने हुन्छ। र त्यो बुझ्नुभन्दा अगाडि सुरुमा हामी के बुझौँ भने फ्युचर्सको मन्थहरू बुझौँ। फ्युचर्स कन्ट्र्याक्टहरू भनेको एक्सपायर हुन्छ, मन्थको वा 3 मन्थमा आउने हुन्छ र प्रत्येक मन्थको एउटा सिम्बल हुन्छ। जनवरीदेखि फेब्रुअरी गरेर डिसेम्बरसम्म हामीले हेर्ने हो भने सिम्बलहरू जस्तै जनवरीको एफ, फेब्रुअरीको जी जस्तै, डिसेम्बरको जेड, नोभेम्बरको एक्स भने जस्तो हुन्छ क्या। प्रत्येकको एउटा सिम्बल हुन्छ र यो सिम्बलहरू चाहिँ हामीले त फ्युचर्स कन्ट्र्याक्टको सिम्बलमा देख्छौँ। र यो कोड थाहा पाएपछि हामीले के थाहा पाउँछौँ भने त्यो सिम्बल भनौँ त्यो फ्युचर्स कन्ट्र्याक्टको एक्सपायरेसन मन्थ कुन हो थाहा हुन्छ। जस्तै हामीले सिम्बल हेर्दै जाँदाखेरि जस्तै GCZ17 छ भने यहाँनिर GC भनेर त्यो कन्ट्र्याक्टको नाम भने हो। जस्तै गोल्ड कन्ट्र्याक्ट भयो GC भनेको। अब जेड भनेको जस्तै के हो भने अघि हामीले लिस्टमा के हेऱ्यौँ, जेड भनेको डिसेम्बर हो भनेपछि डिसेम्बर चाहिँ एक्सपायरेसन मन्थ रहेछ। भनेपछि जुन यो करेन्ट सिम्बल छ यो चाहिँ डिसेम्बर मन्थमा चाहिँ एक्सपायर हुने रहेछ। लास्टमा के हुन्छ, एउटा नम्बर हुन्छ 17, त्यो चाहिँ भनेको इयर हो, त्यो कुन इयरको कन्ट्र्याक्ट हो भनेर देखाएको है त। अब यसै गरी हामीले फ्युचर्स जस्तै युरो फ्युचर्सको हेर्ने हो भने युरो फ्युचर्सको सिम्बल के हुन्छ भने 6EH4 भन्ने छ यहाँ CME ग्रुपमा। अब यहाँनिर 6E भनेको यसको सिम्बल हो, युरोको सिम्बल हो, युरो भने हो। र एच भनेको के हो भने अहिलेको हाम्रो फोटो अनुसार एच भनेको के हो, मार्च हो। भनेपछि जुन यो करेन्ट कन्ट्र्याक्ट छ यो चाहिँ मार्च मन्थमा एक्सपायर हुन्छ भनेको। लास्टमा 4 भनेको चाहिँ यो 2024 को कन्ट्र्याक्ट हो भनेको। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ मार्च 2024 मा यो एक्सपायर हुन्छ। र अब मार्चको आयो, मार्चमा एक्सपायर हुन लागेको छ भने मार्च 1 मै एक्सपायर हुन्छ यो। र त्यसपछि अप्रिलको कन्ट्र्याक्ट आउँछ र अप्रिलमा एक्सपायर भएपछि फेरि मेको आउँछ हैन, यो सबै देखाएको छ है। र अब अहिले दुईटै कन्ट्र्याक्ट चलिरहेको छ किन मार्च आएको छैन र मार्चमा मात्रै एक्सपायर हुने। त्यसैले हामीले हेर्ने हो भने मार्केटमा अहिले मार्च पनि ट्रेड गर्न मिल्छ, अप्रिल पनि ट्रेड गर्न मिल्छ। अप्रिल पनि आइसकेको छ किनकि यहाँनिर हामीले के देख्छौँ, भोल्युमहरू आइरहेको छ। तर जुन छ यो मार्च कन्ट्र्याक्टमा अलिक बढी भोल्युम छ, मान्छेहरूले यही भएर ट्रेड गरिरहेछन्। र जुन बेला एक्सपायरेसन डेट नजिक आउँदै जान्छ त्यसपछि मान्छेहरू यो कन्ट्र्याक्टदेखि यो कन्ट्र्याक्टमा स्विफ्ट हुन्छन्। र यसरी हामीले कुनै पनि सिम्बलहरू पढ्न सक्छौँ। त्यसै गरी अब हामीले अर्को सिम्बल हेर्ने हो भने जस्तै ई मिनी SNP को हेर्ने हो भने यहाँ सिम्बलमा के लेखिन्छ, ESH4 भने हुन्छ। ES भनेको के भन्यो भने यो SNP भनेको ई मिनी SMP भनेको सिम्बलको नाम। एच भनेको अघि हामीले के हेऱ्यौँ, मार्चमा एक्सपायर हुने कन्ट्र्याक्ट हो र 4 भनेको 2024 है त। यहाँ पनि सेम त्यही नै हुन्छ। यहाँ अहिले मार्च चलिरहेको रहेछ। यसरी हामीले जस्तै CME ग्रुपकै वेबसाइटमा गएर हेऱ्यौँ भने अब नेक्स्ट कुन कन्ट्र्याक्ट आउन आँटेको छ भनेर सबै कुरा हामीले हेर्न मिल्छ। जस्तै मार्चको कन्ट्र्याक्ट सकेपछि अप्रिलको रहेछ, अप्रिल पछि मे पछि जुन जुलाई पछि सेप्टेम्बर, त्यसपछि डिसेम्बर, फेरि मार्च, जुन भन्दै यसरी अपकमिङ हामीले कन्ट्र्याक्टहरू हेर्न सक्छौँ। अब हामी टिक भ्यालुतिर जाऊँ। के हो टिक भ्यालु भनेको भने यदि प्राइस 1 स्टेप माथि बढ्यो भने कति नम्बरले बढ्छ र घट्यो भने कति नम्बरले घट्छ भनेको। जस्तै इक्जाम्पल मानौँ, अहिले ओइलको इक्जाम्पल लियौँ। ओइलको टिक भ्यालु 0.01 हुन्छ। ओइलको टिक 0.01 भनेको हुन्छ। अब 0.01 भनेको के हो भने यदि अहिले प्राइस चाहिँ 67.01 छ भने र 67.01 देखि 67.02 भयो भने त्यो एक टिक बढेको भयो, वा एक स्टेप बढ्यो भने यसरी बढ्छ र घट्यो भने 67.00 हुन्छ है त। यो चाहिँ ओइलको भयो। अब यदि हामीले युरो फ्युचर्सको हेर्ने हो भने हामी यसरी जान सक्छौँ र यहाँनिर डाइरेक्ट गएर जस्तै यो युरो FX खोजेर स्पेक्समा गयौँ भने यहाँनिर देख्छौँ हामीले यसको टिक मुभमेन्ट। यसको टिक के रहेछ भने जस्तै 0.000050 रहेछ। यदि एक स्टेप माथि बढ्यो भने 0.00050 ले माथि बढ्ने रहेछ, घट्यो भने 0.000050 ले घट्ने रहेछ। यो चाहिँ भनेको टिक हो, कतिको तलमाथि हुन्छ, एक स्टेप बढ्दा कति नम्बरले बढ्छ भनेको। र अर्को हुन्छ टिक भ्यालु। टिक भ्यालु भनेको के हो भने त्यो एक स्टेप माथि बढ्दाखेरि र एउटा कन्ट्र्याक्ट लिँदाखेरि भनौँ मिनिमम एउटा कन्ट्र्याक्ट लियौँ र एक स्टेप माथि बढ्यो भने कति भ्यालु चेन्ज हुन्छ भनेको
है। अब यो चाहिँ जसरी पिप्स भ्यालु भनेको फोरेक्समा हामीले कति लट साइज लिउँ त्यो हिसाबले डिटरमाइन हुन्थ्यो भने यहाँ पनि हामीले कन्ट्र्याक्ट साइज हिसाबले डिटरमाइन गर्छ टिक भ्यालु भनेको कति हुन्छ भनेर। तर यदि हामीले एउटा कन्ट्र्याक्ट साइज लिएको छौँ भनेर मान्यौँ भने र हामीले ओइलकै इक्जाम्पल लिने हो भने हामीले के गर्नु पर्यो भने यो जुन टिक इन्टु कन्ट्र्याक्ट साइज गर्नु पर्यो। जस्तै यसको टिक कति हो ओइलको 0.01 हो, यसलाई अब इन्टु कन्ट्र्याक्ट साइज 1000 गर्नु पर्यो, किनकि हामीले 1 कन्ट्र्याक्ट लिँदैछौँ भने ओइलको 1000 ब्यारल्स हुन्छ, भनौँ 1000 युनिट्स हुन्छ त्यहाँभित्र। त्यही भएर 0.01 इन्टु 1000 गऱ्यौँ भने $10 आयो। मतलब हामीले यदि एउटा कन्ट्र्याक्ट लिएको छौँ भने यदि प्राइस एक स्टेपले माथि बढ्यो भने हामीलाई $10 को प्रफिट हुन्छ, एक स्टेपले घट्यो भने हामीलाई $10 को घाटा हुन्छ। र यसरी नै हामीले यदि युरोको हेर्ने हो भने युरोको कन्ट्र्याक्ट कति छ, कन्ट्र्याक्ट युनिट 125,000 छ। त्यसैले अब हामीले यो 125,000 इन्टु जुन यो टिक्स छ त्यसलाई इन्टु गऱ्यौँ भने कति आउँछ भने $6.25 आउँछ। यसको मतलब के हो भने यदि यो युरो फ्युचर्सको कन्ट्र्याक्ट हामीले एउटा लिएको छौँ भने एक प्राइस माथि बढ्यो भने $6.25 प्रफिट हुन्छ र घट्यो भने 6.25 घाटा हुन्छ। यसरी हामीले कुनै पनि चिजको टिक भ्यालु निकाल्न सक्छौँ र हामीले यसरी टिक भ्यालु निकालिसकेपछि अब हामीले पोजिसन साइज पनि गर्न सक्छौँ हैन, हामीले कति कन्ट्र्याक्ट लिने भनेर। अब त्यो हामीले कसरी डिटरमाइन गर्न सक्छौँ भने जस्तै हामीले 22 पिप्सको चाहिँ एउटा भनौँ 22 टिक्स बराबरको एउटा पोजिसन साइज छ र हामीले स्टप लस 22 टिक साइजको जति राखेको छौँ भने र यदि हाम्रो एकाउन्ट चाहिँ $50,000 छ र हामीले चाहिँ त्यहाँबाट $500 रिस्क गर्छौँ भने अब हामीले के गर्नु पर्यो भने सुरुमा के गर्नु पर्यो भने हामीले कति टिक्सको भयो भने त्यो 22 भयो हैन, 22 इन्टु अब हामीले के गर्नु पर्यो, हाम्रो कति हो 1 टिक्स भ्यालुको मुभमेन्ट भने 6.25 हो, त कति भयो 137 भयो। त्यही भएर अब हामीले 500 डिभाइडेड बाई 137.5 गऱ्यौँ भने अब कन्ट्र्याक्ट साइजको भ्यालु आयो। अब हामीले कति कन्ट्र्याक्ट साइज लिनु पर्यो भने अब 3 लिनु पर्यो कि 4 लिनु पर्यो। 3.63 लिन मिल्दैन है, यहाँनिर पोइन्टमा लिन मिल्दैन। अब हामीले कि त 3 लिनु पर्यो कि त 4 लिनु पर्यो। त्यसरी नै अब हामीले अर्को कन्ट्र्याक्टमा मानौँ जस्तै ओइलकै हिसाबमा हेरौँ, जस्तै ओइलको अघि हामीले कति निकालेको थियौँ भने टिक्स भ्यालु $10 निकालेको थियौँ र यदि हामीले यही ओइलमै चाहिँ 22 टिक्सको स्टप लस छ भने कति कन्ट्र्याक्ट साइज लिने कसरी निकाल्ने भने अघि हामीले जे गर्यौँ त्यही नै गर्ने। यहाँ कति छ 22 टिक्स इन्टु भ्यालु कति छ, टिक्स भ्यालु कति छ $10 छ भनेपछि कति भयो 220 भयो भने चाहिँ 500 डिभाइडेड बाई 220 गऱ्यौँ भने अब 2.27 आयो। अब हामीले यहाँनिर 2 कन्ट्र्याक्ट लिनुपर्ने रहेछ, किनकि 2.27 भनेपछि यो 2.5 पनि भएन भनेपछि अब हामीले एराउन्ड 2 कन्ट्र्याक्ट लिनु पर्यो। यसरी हामीले पोजिसन साइजिङ गर्न सक्छौँ। यदि गरेर हामीले के थाहा पायौँ भने यहाँनिर पर्फेक्ट पोजिसन साइजिङ गर्न सकिँदैन। अब पर्फेक्ट पोजिसन साइजिङ गर्ने हो भने अब हामीले के गर्नु पर्यो भने माइक्रोमा छिर्नु पर्यो। माइक्रो भनेको चाहिँ के हो भने जुन एक्चुअलमा तपाईँको जुन कन्ट्र्याक्ट छ यो डिभाइडेड बाई 10 हुन्छ माइक्रोमा चाहिँ। अब सबैमा 10 हुन्छ भन्ने हुँदैन है, अब हेरी हुन्छ। सुरुमा हामी पहिला पुरै मार्केटको यसको लिस्ट हेरौँ है त, अल प्रोडक्ट्समा हेरौँ, यहाँ देखिन्छ। अब हामीले यहाँ दुईटा साइड बाई साइड राखेर हेर्ने हो भने यो चाहिँ के हो, यो मिनी हो, ई मिनी एसएमपी भन्ने हो। यो भनेको मिनी लट हो, मेन लट हो यो, र यो भनेको माइक्रो लट हो। अब यहाँनिर के छ मुभमेन्ट के छ 0.25 नै छ र मिनिमम 0.25 छ। तर यहाँनिर 0.25 मुभ हुँदाखेरि भनौँ टिक्स भ्यालु $12.50 छ। तर माइक्रो लटमा हेर्ने हो भने चाहिँ 1.25 छ। भनेपछि के भयो भने डिभाइडेड बाई 10 भयो क्या। भनेपछि माइक्रो लट यहाँनिर 10 गुणा सानो छ। त्यही भएर यदि अब अघि हामीले क्यालकुलेट गर्दाखेरि जस्तै कति कन्ट्र्याक्ट साइज लिने भन्दाखेरि 2 आएको छ भने अब हामीले इन्टु 10 गऱ्यौँ भने 20 ठ्याक्कै आउँछ। भने चाहिँ हामीले 20 लिनुपर्ने हुन्छ कन्ट्र्याक्ट यदि माइक्रोमा गर्छौँ भने। अब माइक्रोमा किन सजिलो हुन्छ भने सब पोजिसन साइजिङ गर्नलाई एउटा इक्जाम्पल लिउँ, जस्तै अहिलेकै इक्जाम्पल लिउँ 22 टिक्सको। 22 टिक्स चाहिँ स्टप लस छ भने सुरुमा हामी माइक्रो गरौँ त। 22 टिक्स इन्टु 12.5 छ यसको होइन, भनेपछि 275 भयो। अब हामीले 500 रिस्क गर्ने हो भने डिभाइडेड बाई 275 गऱ्यौँ भने कति आयो 1.8 आयो। अब हामीले कि त यहाँनिर 2 कन्ट्र्याक्ट लिनु पर्यो कि त 1 कन्ट्र्याक्ट लिनु पर्यो। अब 1 कन्ट्र्याक्ट लिँदाखेरि पोजिसन साइजिङ हाम्रो सानो भयो, 2 गर्दाखेरि अब बढी हुने भयो, त्यही भएर मिलेन। अब यहाँनिर माइक्रोमा चाहिँ लिने हो भने 22 टिक्स इन्टु यसको कति छ टिक्स भ्यालु 1.25 छ
भनेपछि कति आयो 27.5 आयो र यदि अब हामीले यसमा $500 नै डलर रिस्क गर्छौँ भने कति आयो 18 भनेर आयो 18.18 भनेर आयो अब अहिलेको 1.8 त लिन मिल्दैन थियो तर हामीले 18 त लिन मिल्छ नि यहाँ कन्ट्र्याक्ट भनेपछि 18 लियौँ भने चाहिँ केही हदसम्म अलिकति एक्युरेट स्टप लस चाहिँ बनिने भयो त्यही भएर माइक्रो लिन सकिन्छ तर कति कुरा ध्यान दिनु भने टप स्टेप भन्ने फ्युचर्सको प्लेटफर्म छ त्यहाँनेर मिनिमम 5 कन्ट्र्याक्ट भनेको छ र त्यहाँनेर 5 कन्ट्र्याक्ट भनेको माइक्रोमा पनि 5 नै कन्ट्र्याक्ट भनेको हो टप स्टेपमा चाहिँ तर अरूमा चाहिँ के हुन्छ भने 5 चाहिँ मिनी कन्ट्र्याक्ट र 15 वा 20 चाहिँ माइक्रो कन्ट्र्याक्ट भनेर भने हुन्छ त्यही भएर तपाईहरुले त्यो कुराहरु हेर्नु होला म्याक्सिमममा कति कन्ट्र्याक्ट लिन सकिन्छ भनेर त्यहाँनेर सेट हुन्छ र यति हेरिसकेपछि अब हामीले निकाल्न सक्छौं हाम्रो स्टप लस निकाल्न सक्छौं र हामीले हाम्रो प्रॉफिट एन्ड लस क्याल्कुलेट गर्न सक्छौं जस्तै अब हामी एउटा चार्टमा खोजौं जस्तै अब युरो के हेरौँ है हामी अब फोरेक्स गर्ने भएकोले सर्च गर्नु पर्यो 6E भनेर अब यहाँनेर के छ थुप्रो कन्ट्र्याक्टहरु आउँछ र अघि हामीले त्यहाँ हेरे अनुसारले कन्ट्र्याक्ट कुन थियो हाम्रो यो मार्च वाला हो अब मार्चमा यहाँ कन्ट्र्याक्ट भयो र सपोज हामी एउटा एक्जाम्पल दियौं है त कसरी प्रॉफिट एन्ड लस क्याल्कुलेट गर्ने भनेर अब क्याल्कुलेट त हामीले गरिराख्नु पर्दैन किनकि हामीले ट्रेडिङ भूमिको गर्ने हो त डाइरेक्ट देखाइहाल्छ कति प्रॉफिट लस हुन्छ भनेर त्यही पनि हामीले यो बेसिक कुरा चाहिँ थाहा हुनुपर्छ सपोज मानौं हामीले यहाँनेर एउटा सेल लियौं र यो चाहिँ टिक्स हो है माथि यहाँ लेख्दै छ नि 2930 भनेर यो टिक्स हो अब हामीले 30 टिक्सको चाहिँ राख्यौं र 1:2 टार्गेट गर्यौं 1:2 टार्गेट गर्यौं अब यहाँनेर कतिको स्टप लस बनिन्छ जस्तै हामीले 5 भनेर रिस्क गर्ने भने यहाँ कति लिनु पर्यो भने हाम्रो फर्मुला के हुन्छ सुरुमा के निकाल्ने ओभरअलमा यो 30 टिक्सको ओभरअलमा भ्यालु निकाल्ने कति हुन्छ ओभरअल 30 इन्टु अब युरो फिचर्सको कति थियो अघि हामीले कति हेर्थ्यौं भने यसको भ्यालु 6.25 हुन्छ यसको टिक्स भ्यालु है अब यो कता कति आउँछ निकाल्ने जस्तै 30 इन्टु 6.25 गर्यौं भने कति आयो 187.5 आयो इज इक्वल टु 187.5 आयो अब हामीले कति कन्ट्र्याक्ट लिने भनेर निकाल्नका लागि पोजिसन साइजिङ गर्दाखेरि अब के गर्नु पर्यो भने हामीले कति रिस्क गर्ने भनेर थाहा सुरुमा डिसाइड गर्ने हामीले कति रिस्क गर्छौं भने 500 रिस्क गर्छौं सपोज मानौं 50,000 बाट 1% रिस्क गर्दाखेरि 500 भयो 500 डिवाइडेड बाइ कति गर्नु पर्यो 187.5 गर्नु पर्यो अब यसको कति आउँछ एन्सर त निकाल्ने है अब निकाल्नु है त हामी 500 डिवाइडेड बाइ 187.5 गर्यौं भने कति आयो 2.66 आयो अब 2.66 अब 2.66 हामीले कन्ट्र्याक्ट लिन मिल्दैन कि त 2 लिनु पर्यो कि त 3 लिनु पर्यो ल अब हामीले मानौं रफली हामीले गरेर हामीले यहाँनेर 3 कन्ट्र्याक्ट लियौं 3 कन्ट्र्याक्ट लियौं भने अब असलमा चाहिँ यहाँनेर स्टप लस छुयो भने कति काटिने भयो त कसरी निकाल्ने हो त्यसको लागि के थाहा हुनु पर्यो भने हामीले कन्ट्र्याक्ट साइज थाहा हुनु पर्यो कन्ट्र्याक्ट साइज के हो युरोको 125,000 हो है कन्ट्र्याक्ट साइज यसको कन्ट्र्याक्ट साइज 125,000 हो अब हामीले कसरी निकाल्न सक्छौं भने अब यो यसमा कति छ यहाँनेर टिक्स कति छ हाम्रो स्टप लस कतिको छ SL 30 टिक्सको छ कन्ट्र्याक्ट हामीले कति लियौं 3टा लियौं अब 3टा कन्ट्र्याक्ट भनेपछि 3 इन्टु 125,000 गर्नु पर्यो कति आउँछ त्यो निकाल्ने अब है क्याल्कुलेटर निकाल्ने र 3 इन्टु 125,000 गर्ने कति आउँछ 375,000 आयो 375,000 आयो अब 375,000 आइसकेपछि यसको अब असलमा टिक्स भ्यालु कति हो निकाल्नु पर्यो त्यसको कसरी आउँछ भने 375,000 इन्टु टिक्स अब टिक्स कति हो यसको भने अघि हामीले हेरेको थियौं 0.00050 हो अब यसको कति आउँछ हेर्ने 375,000 इन्टु 0.00050 कति आयो 18.75 इज इक्वल टु 18.75 चाहिँ हाम्रो यहाँनेर टिक्स भ्यालु भयो टिप्स भ्यालु भने जस्तो अब हामीले 3 कन्ट्र्याक्ट लिएको छौं र स्टप लस 30 को छ भने कति हुने भयो त यहाँ स्टप लस छ भने कति हुने भयो त यहाँ भने 30 इन्टु 18.75 गर्नु पर्यो कति हुन्छ 30 इन्टु 18.75 गर्दा कति आयो 562 आयो 562 point कति आयो 5 आयो अब हामीले पोजिसन साइजिङ त गरेको 500 मतलब लस होस् भनेर गरेको गर्न त तर 2.66 आयो अब 2.66 भनेको लिन मिल्दैन अब 2 ले देखाइ थोरै हुन्थ्यो हामीले 3 लियौं भने के भयो भने साच्चै स्टप लस छुयो भने चाहिँ कति हुन्छ 562.5 को चाहिँ लस हुन्छ के यहाँनेर ल यदि प्रॉफिट भइहाल्यो भने यहाँ 60 छ 60 टिक्स अब निकाल्न सकियो हामीलाई एकचोटी यो टिक्स भएर थाहा भइसकेपछि सजिलो भइहाल्छ अब यदि प्रॉफिट चाहिँ छुयो भने कति हुने रहेछ हामीलाई त्यो पनि निकाल्न सकिहाल्यो कति गर्नु पर्यो 60
इन्टु 18.75 गर्नु पर्यो। इक्वल टु कतिको 1125 आयो। 1125 हाम्रो यो ट्रेडमा चाहिँ यदि स्टप लस छोयो भने 562.5 लस हुन्छ र यदि प्रफिट टार्गेटमा प्रफिट छुयो भने 60 टिक्ससम्म पुग्यो भने 1125 आउँछ। र यति नलेज भइसकेपछि अब हामीले कन्ट्र्याक्ट साइजेस पत्ता लगाउन सक्छौँ हाम्रो स्टप लस अनुसार। त्यसैले तपाईहरुलाई म एउटा टास्क दिन्छु है, यदि यसमा हामीले माइक्रो चाहिँ लिएको भए, माइक्रो कन्ट्र्याक्ट लिएको भए हामीले कति कन्ट्र्याक्ट साइज लिन्थ्यौँ माइक्रोको र त्यस हिसाबले स्टप लस हुँदाखेरि कति लस हुन्छ र प्रफिट यही 60 टिक्सकै हिसाबले प्रफिट टार्गेट हुँदाखेरि चाहिँ कति प्रफिट हुन्छ त्यो कमेन्टमा लेख्नु होला। चेक गरौँ तपाईले बुझ्नु भयो कि भएन भनेर।